Myself, Santosh Lama, by profession, I'm a trainer. I'm known as motivational speaker since 7 years. अलिकति मलाई डाउट लागिरहेको के कुरा भने अलिकति हेरिरहेको छु प्रोफेसरले मेरो कुरा निवेदन गर्न चाहन्छु हाम्रो एम लामाजी प्लिज स्ट्यान्ड अप यस अनि हाम्रो मिन्स यति राम्रो राम्रो ट्रेनर भेटरन ट्रेनर मलाई किन बोल्नु दिइदिइकन वान डेको चाहिँ बस दिइदिइकन मलाई ल्याउनु भन्दा मलाई लाग्दैन कि मैले केही बोल्दिनँ तपाईँलाई के एक्सपेक्ट गर्नुहुन्छ यति राम्रो राम्रो भेटरन भेटरन कुरा भएको थियो आजसम्म मैले ट्रेनिङ इन्डस्ट्रीमा 7 वर्षको मेरो अनुभव 10,000 जनालाई मैले लाइभ प्रोग्राम दिइसकेको छु इन्डिभिजुअली मैले लगभग 10,000+ 20,000 जना मान्छेहरूलाई मैले काउन्सिलिङ गरिसकेको छु अनलाइन मार्फत फोन मार्फत मैले कोचिङ क्लास पनि गर्छु र प्रभु सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो केही समय अगाडि हाम्रो कुराकानी भएको थियो सर अब हाम्रो ग्रेट बिजनेसमार्ट तपाईँले ट्रेनिङ दिनु पऱ्यो हामी तपाईँलाई बोलाउन चाहन्छु भन्नु भएको थियो समयवश त्यो टाइममा म उपस्थित हुन सकिनँ टाइम भेरी सरी र आज उपस्थित भएको छु र विशेष धन्यवाद प्रभु सरलाई जोरदार ताली उहाँलाई चेयरम्यान जसलाई हामीले गड फादर भन्छौँ याद भन्नुहुन्छ जसले तपाईँलाई यस्तो प्लेटफर्म दिनको लागि उहाँले दिन रात मिहिनेत गरेर यो सिस्टम तपाईँलाई दिएको छ जोरदार दिनुपर्छ हजुर मैले त माग्नु परेको छ तपाईँहरूलाई मेरो कुरा मन नपरे त होइन नि ठिक छ नम्बर मन नपरे पनि यहाँको राजी मन परे पनि यहाँको राजी हामी अघि अब अलिक 1 घन्टा डिले भयो मेरो फ्लाइट 10 बजी फ्लाइट थियो 11:55 म काठमाडौँ गएँ लगभग 11:25 म आइपुगेँ होला मैले भन्नुभएको थियो गाडीमा लामो सफर रहेछ ब्याटर रोड यहाँ पनि लगभग हामी 1.5 घन्टा होइन त्यो छ यो बिचमा उहाँको केही गुनासो मैले सुनेको छु यहाँलाई कडवा सस लाग्न सक्छ के भन्नुभयो होला यो सरहरूले मलाई सचिव सरले के भन्नु किन सन्तोष लामाले मेरो इज्जत उदाहरण खोजेर भन्ने लागेको होला कतिपय लिडरहरू के हुन्छ भने आफूलाई काम गर्छ जतिजना यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ म सधैँ विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो चेयरम्यान सरको प्रोड्युसरले यदि तपाईँहरू पक्कै पनि ग्रेट बिजनेस मार्टको लागि काम गर्दै हुनुहुन्छ भने भोलि 9:30 बजी मेरो सेसन सुरु हुन्छ सर रिजिग्नेसन लेटर तयार पार्नुहोस् उहाँहरू सबैलाई हामी रिजाइन गर्नुहुन्छ ओके सर हामी तयार पार्नेछौँ रेजिग्नेसन लेटर तपाईँको कारणसहित हामी तपाईँलाई यस कम्पनीबाट रिजाइन गर्नेछौँ यदि ग्रेट बिजनेस मार्टको लागि तपाईँ काम गर्न आउनुभएको छ भने तर यदि तपाईँ आफ्नै लागि काम गर्न आउनुभएको हो भने प्रभु सर निलम सर उहाँलाई एक एक अपोइन्टमेन्ट लेटर हामी तयार पार्नेछौँ रेजिग्नेसन लेटर चाहनुहुन्छ या अपोइन्टमेन्ट लेटर चाहनुहुन्छ आधा आधी रेजिग्नेसन चाहनुहुन्छ आधा आधी अपोइन्टमेन्ट चाहनुहुन्छ म चाहन्छु ग्रेट बिजनेस मार्ट एउटा यस्तो प्लेटफर्म तपाईँलाई दिएको छ जुन नारा तपाईँले माथि देख्नु भएको छ आर्थिक समृद्धिको लागि युवा अभियान एउटा के हो तपाईँको एउटा गोल सेटिङ तपाईँको आफ्नै एउटा गोल सेटिङ हो भोलि म यसलाई पनि तपाईँलाई देखाउनेछु तपाईँको गोल सेटिङ कसरी सेट गर्ने अचिभ गर्ने म सबैजना एकपल्ट उभिदिन अनुरोध गर्छु हामी लिडरसिप सेसनमा छौँ लिडरसिप लिडरसिपले के भन्छ भने लिडर्स आर टेक एक्सन
immediately. Hearing? Leaders are take action immediately. Leader le kahile pani parthidaina. Unle action immediately liya. Yadi tapai le aafno life ma tyo great achievement paune ho bhane tapai le aba action ke garnu parcha? Ke garnu parcha? Immediately tapai le action garnu parcha. Yesale hami एक मिनट तपाईले टाइम गर्नुस् हामी जोरदार आफ्नो लागि जोरदार ताली दिन्छौँ. Hospital
बोलेको होस् या नहोस् नजिक होस् या नहोस् दुवैजना कुद्न तयार हुन्छ सक्सेस पनि तपाईँको त्यस्तै हुनुपर्छ तपाईँको इन्टरनल मोटिभेसनबाट के तपाईँको त्यो चिज थर्स तपाईँको आएको छ भने तपाईँ कुनै पनि हालमा सक्सेस बन्न होला तपाईँलाई कोही पनि माइकलाई रोक्दैछ विषयमा भोलि म तपाईँहरूलाई तपाईँको इन्टरनल मोटिभेसनलाई डेभलप गर्ने तपाईँको फर्टाइल लाइनमा सक्सेसको बीजारोपण गर्ने र आजसम्म तपाईँ किन सक्सेस भइरहनु भएको छैन त्यसको खोज तलास गर्ने र त्यो खोज तलास गरिसकेपछि कस्तो किसिमबाट तपाईँको माइन्डलाई रिप्रोग्रामिङ गर्ने ती विषयमा म तपाईँलाई भोलि नर्चरिङ गर्दैछु र अघिको कुरामा जोड्दै कतिपय लिडरहरू कम्पनीबाटै इन्फर्मेसन पाएर आउनुभएको कतिजना प्लिज एकजना सबैजना आफ्नो कम्पनीबाटै अथवा प्रमोसर मिलन सर विवे सर त हालिदिनु सर अब यहाँ जति पनि सर हुन्छ उहाँले फोन गरेर बोलाउनु भयो कतिजना निकै थोरै त्यसपछि कम्पनी थ्रु नभइकन तपाईँले तपाईँ आफैले बोलाउनु भएको कतिजना हुनुहुन्छ जो दोस्रो व्यक्तिको रिकमेन्डेसनमा आउनुभएको यस्तो प्रोग्राम छ है कम्पनीको हाम्रो सरले यस्तो प्रोग्राम राख्नुभएको छ त जाउँ कतिजना हुनुहुन्छ आधा लगभग मेन सरले अघि एउटा राम्रो स्टोरी बताउनु भएको त्यो स्टोरीलाई फेरि रिभाइन गर्नु त्यसलाई डबिङ गरेर बताउँछु म साउथ इन्डियन फिल्महरू हिन्दीमा डबिङ गरेर कति मजा आउँछ होइन होइन फेरि त्यसलाई छटछट गरीमा डबिङ गर्छ लावण्य भन्ने देशमा एउटा राजाको छोरी थिए राजकुमारी अत्यन्त राम्रो साह्रै राम्रो उसको छोरा थिएन त्यसपछिको राज्य चलाउँदा छोरी नै हो छोरीले राज्य चलाउनु दिँदैन थियो त्यो लावण्य देशमा एट्स अ लोकथा अनि राजाले के सोच्यो अब मेरो छोरीलाई विवाह गराइदिनु पर्यो त्यसपछि म पछिको शेषको राज्य उसले चलाउने भयो भनेपछि मेरो छोरीलाई सौनेर मेरो राज्य नै सबै चलाउन सक्ने होनहार युवा चाहिँ कहाँ छ त अब खोज्नु पऱ्यो अनि त्यो गाउँमा झ्याली पिटियो अब राजाको छोरीलाई एक होनहार युवा शक्तिशाली निडर के चाहियो युवा चाहियो अनि सबैजनालाई भेला गरियो गाउँका युवाहरूलाई बलिष्ठ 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 युवाहरूलाई भेला गरियो अनि त्यहाँ के कुरा एलान गरिएको थियो भने त्यहाँ एउटा कन्डिसन राखिएको थियो एउटा पोखरी थियो ठुलो पोखरी त्यो पोखरीमा चाहिँ भयभरका हिंसक पानीमा बाँच्न सक्ने हिंसक चिजहरू त्यहाँ गोही सर्प गोही कङ्गटा के के हुन्छ टोप्ने कुराहरू सबै दिएर राखिदियो र पोखरीमा भएभरका सबैजना युवाहरूलाई खुला तरिकाले अहिले जस्तै हामी युसेफमा बसिरहेको छौँ यहाँ यसरी यसरी बसेको राजाले के एलान गरिदियो जो व्यक्ति यो पोखरीमा हाम फाल्छ र यहाँबाट त्यहाँसम्म क्रस गर्छ उसलाई म मेरो छोरी पनि दिने मेरो भयभरको सम्पत्ति पनि दिने र यो राज्यको चाहिँ एउटा राजकुमार जस्तो पदमा राखेर उसलाई घोषणा गर्ने युवा थपकामा थाल्यो अनि यो राजा चाहिँ भोलाइकियो हामी जस्तो एउटा किसानीको छोराहरूले यो एलान गरेको छ भन्दै सबैजना चाहिँ अघि सरले भन्नुभएको थियो हामी यसरी युसेफ चाहिँ यसरी काने खुसी कुरा गर्न थाल्ने कोही यसरी पट्टाउन थाल्ने के हो यो साँच्चै हो त हामी न हामीले किन दिने भए त म राजाको छ त म उहिले उडाइदिन्छु भन्ने कोही होइन हुन्छ नि त्यतिकैमा त्यो गफ हुँदा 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 त्यतिकैमा झ्याम लगाएर खोलामा हामीले आवाज आउँछ सबैजना चकित हुन्छ सबैजना त्यो पोखरीमा ध्यान आकर्षण गर्छ त्यसपछि के हुन्छ सबै जग्गा ध्यान आकर्षण बढिसकेपछि एउटा केटा हस्याङ फस्याङ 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 होइन उसलाई डर पनि छ होइन बल्ल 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 पारी क्रस गरेर निक्लिन्छ अनि त्यो चाहिँ बस्छ राजा चकित हुन्छ होइन यो के हो यस्तो यो कुन चाहिँ यो चाहिँ किसानको कुन चाहिँ कतापट्टिको कुन गाउँको छोरा हो यो कसको छोरा हो यो यसले यत्रो हिम्मत गर्यो यसले त यसलाई त अब मैले मेरो छोरी पनि दिनुपर्ने भयो राज्य पनि सुम्पिनु पर्ने भयो श्री सम्पत्ति पनि सुम्पिदिनु को रहेछ भएसम्म भेट्न जान्छु भनेर भेट्न जानेको अवस्थामा बाबु तिमी कुन गाउँको हो कसको छोरा हो जुन हिम्मत तिमीले गर्यौ मैले भनेको जुन एलान मैले गरेको थिएँ अब तिमीले मेरो छोरी पनि पाउने भयो मेरो सारा सम्पत्ति पनि पाउने भयो र राज्य पनि चलाउन पाउने भयो भन्दै
राजाको त्यो बाढी चाहिँ कुरा हुन नपाउँदै महाराज तपाईँको छोरी तपाईँको सम्पत्ति तपाईँसँगै राख्नुहोस् तर मलाई यो बताउनुहोस् कि पछाडिबाट मलाई लाग्ने को तपाईँ हामी यस्तै छौँ क्या ग्रेट बिजनेस मार्टले यस्तो प्लेटफर्म बताएर आर्थिक समृद्धि गर्ने कामको चाहिँ एउटा चाहिँ सेमिनार तपाईँलाई गरिदिएको छ तपाईँ आफूलाई काम गर्नुहुन्न भनेदेखि मलाई के भन्नु भोलि हृदय छिटो जानुहोस् अब भन्नुहोस् भित्री हृदयदेखि भन्नुहोस् रेजिग्नेसन लेटर चाहिन्छ कि अपोइन्टमेन्ट लेटर चाहिन्छ यदि तपाईँ अपोइन्टमेन्ट लेटर नै चाहने हो भन्ने भोलि 9:30 बजे त्यसरी सबैले त्यो माइन्ड सेट गरेर आउने हो भने तपाईँलाई सक्सेस बनाउनलाई कोही पनि माइकलाले छेक्न नसक्ने सेक्रेट म तपाईँलाई दिन्छु मेरो सात वर्षको दस हजारभन्दा बढी लाइभ प्रोग्रामको र 20,000 भन्दा बढी अनलाइन प्रोग्रामको अनुभवबाट म तपाईँलाई यो कुरा बताउँदैछु म कुनै हावा कुरा म कुनै तपाईँलाई मिठो कुरा बताउने थिएँ हुनसक्छ तपाईँलाई मैले केही समय हँसाउन सक्दिनँ आइएम भेरी सरी किनकि म केही कडवा सच र केही सेक्रेट तपाईँलाई बताउँछु र त्यो चिज तपाईँले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहुन्छ र अर्कोवटा अघि नै मैले एक्सटर्नल र इन्टर्नल कुराकानी गरेँ सक्सेस बाहिर खोज्ने होइन सक्सेसभित्र खोज्ने एउटा उदाहरण एक वृद्ध महिला रातको समयमा एउटा सडकमा छामछाम सुन्छु छामछाम सुन्छु सानो बत्ती बालेर लाइक मोबाइल बत्ती बालेर खोज्दै एक युवा पारी चिया खाएर बसिरहेको थियो बेलुका अनि त्यो वृद्ध महिलालाई उसले निहालिरहेको थियो यो वृद्ध महिलाले के खोजिरहेको छ म एकपल्ट सोध्न चाहन्छु अगाडि गयो र उसले हजुरआमा मैले अघि नैदेखि तपाईँलाई यो सडकमा केही खोजिरहेको मैले दृश्य देखिरहेको छु तपाईँले के खोजिरहनु भएको छ न्याय हाउने अनि वृद्ध महिलाले के भयो हो बाबु मैले अघि नैदेखि मैले मेरो कारको साँचो मैले खोजिरहेको छु तर मैले भेटाइरहेको छैन हुनसक्छ तिमीले मलाई हेल्प गर्न सक्छ यसै क्रममा ती युवकले के भन्छ यदि त्यसो भने म तपाईँलाई हेल्प गर्न सक्छु यो पहिला कुरा बताउनुहोस् कि तपाईँको कारको चाबी कुन ठाउँमा फसेको छ त्यतिकै वृद्ध महिलाले भने बाबुबाट मेरो कारको चाबी त घरको कोठाको अँध्यारो कोठामा चाहिँ फसेको छ तर म यो बाहिर सडकमा बत्ती बलेको भएर त्यहाँ खोजिरहेको छु के गरिरहेको छु अब त्यो चाबी भेटाइन्छ अहिलेसम्मको तपाईँको अवस्था सेम त्यही वृद्ध महिलाको जस्तै तपाईँले सक्सेस बाहिर खोज्नु प्रपर्टीमा खोज्नु कुनै रिलेसनमा खोज्नु कुनै यस्ता अर्को नयाँ अभियानमा खोज्नु तर सक्सेस खोज्ने कहाँ हो माइन्ड त्यो माइन्डको जुन फर्टाइल लाइन छ नि त्यो फर्टाइल लाइनमा कस्तो किसिमको विचार पनि हामीले गर्छौँ त्यही अनुसारले हाम्रो त्यो के हुने हो फस्टाउने हो त्यस कारणले सक्सेस आजबाट बाहिर होइन सक्सेस आजबाट के हो सक्सेस डज नट कम फ्रम आउटसाइड बट सक्सेस कम्स फ्रम इनसाइड कुरा भने यहाँले बुझ्नुभयो होला यदि बुझ्नु भएन भने पनि यहाँलाई धन्यवाद र म चाहन्छु सबैजना भोलि अपोइन्टमेन्ट लेटर लिने हिसाबले आउनु होला र मैले पनि फेरि बाधाका साथ भन्न चाहन्छु सबैजना यदि अपोइन्टमेन्ट लेटर लिने हिसाबले आउनु भएको छ भने तपाईँलाई सक्सेस बनाउने जिम्मा मेरो हो हुन्छ धेरै धेरै धन्यवाद